क्यान्सर अस्पतालका अध्यक्ष श्री भक्तबहादुर केसीज्यूलाई सभाध्यक्षको अथवा अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय श्री नन्दलाल रोकाएज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश सभा सदस्य बाँके क्षेत्र नम्बर 3 क का माननीय श्री आइपी खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश सभा सदस्य बाँके क्षेत्र नम्बर 3 ख का माननीय श्री बाबुराम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन बाँके जिल्ला समन्वय समितिका संयोजक श्री अजय श्रीवास्तवज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपालगञ्ज उमा नपा मेयर डा धवल शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन कोलपुर नगरपालिका मेयर श्री लुटबहादुर रावतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन बाँसगढी नगरपालिकाका मेयर श्री शालिग्राम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिकाका अध्यक्ष पर्खर परोपकार मिसन नेपाल तथा सुशील कोइराला पर्खर क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष श्री किस्मत कुमार बक्सेपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जानकी गाउँपालिकाका अध्यक्ष श्री रामनिवास यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन बैजनाथ गाउँपालिकाका अध्यक्ष श्री मानबहादुर रुचालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नरैनापुर गाउँपालिका अध्यक्ष श्री इस्तियाक अहमद शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन डुडुवा गाउँपालिका अध्यक्ष श्री नरेन्द्र कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन बढैयाताल गाउँपालिका अध्यक्ष श्री लालबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी श्री रामबहादुर गुरुङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय प्रमुख श्री ओमबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिका उपाध्यक्ष श्री एकमाया विकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्वका एसपी श्री आरपी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन भेरी अस्पताल विकास समितिका अध्यक्ष श्री प्रमोद धिताज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन भेरी अस्पतालका मेसुडा प्रकाश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सुशील कोइराला पर्खर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डा कृष्ण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री पशुपति दयाल मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री मणिराम खरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिकाका राजनीतिक सल्लाहकार श्री भीमोलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा खजुरा गाउँ कमिटीका अध्यक्ष श्री राजकुमार विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा खजुरा गाउँ कमिटीका सभापति श्री शेरबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन रापरका खजुरा गाउँ कमिटीका अध्यक्ष सेवा प्रतिनिधि श्री तेज विक्रम शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय जनमोर्चा खजुरा गाउँ कमिटीका अध्यक्ष सेवा प्रतिनिधि श्री मानबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जसपा खजुरा गाउँ कमिटीका अध्यक्ष वा प्रतिनिधि श्री अब्दुल कादिर शेखज्यूलाई हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय धनौलीका इन्चार्जज्यूलाई अतिथिको आसन ग्रहण गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री देवीलाल खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री
ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खजुरा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री साबिर जोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हिमालयन जीविका प्रतिनिधि श्री कृष्ण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण साल एफएमका स्टेसन म्यानेजर श्री माधव अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोभिड-19 का कारण सामाजिक दूरी व्यवस्थापन गर्नुपर्ने भएकोले हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई यहाँ फूलमालाद्वारा स्वागत गर्ने कार्यक्रम रहेको छ। फूलमाला लगाइदिएर स्वागत गरिदिनु हुनको लागि मैले नर्सिङ अफिसर श्री रञ्जिता ढुङ्गाना ज्यू, हिम्माया तिमल सिन्हाज्यू र रिता रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यकारी निर्देशक डा कृष्ण प्रसाद आचार्यज्यूलाई आफ्नो स्वागत मन्तव्यद्वारा हाम्रा प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री राजकुमार विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिगण, अस्पतालका प्राविधिक तथा अप्राविधिक कर्मचारीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस अस्पतालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जनताको प्रत्यक्ष सहभागितामा मुक्तिदान गरेर निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण भई सञ्चालनमा आएको यस अस्पतालको प्रमुख हुन पाउँदा अत्यन्तै गर्व छ र यस अवसर मिलाइदिने नेपाल सरकार र त्यससँग जोडिनुभएका भेरी अस्पताल प्रमुख डाक्टर प्रकाश थापा र यस अस्पतालका संस्थापक अध्यक्ष श्री किस्मत कुमार कक्षपति सरप्रति हार्दिक आभारी छु। आज मङ्सिर 5 गते कार्यकाल प्रारम्भ भएको 2 महिना पुग्दै गर्दा यस अस्पतालको प्रमुख भाग अपरेसन थिएटरको शुभारम्भ गराउन पाउँदा ज्यादै खुसी लागेको छ। यसको 1 महिनामा हामी हिस्टोप्याथोलोजी, स्त्रीरोग, नाक कान घाँटी विधाको पनि विशेषज्ञ ल्याई दैनिक सेवा विस्तारको योजनामा छौँ। हाम्रो काममा हालको अस्पताल विकास समिति तथा सम्पूर्ण कर्मचारीहरूले दत्तचित्त भई सहयोग र समन्वय गरिराख्नु भएको छ। त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कहाँ भएका सेवाहरूको व्यापक प्रचार प्रसार गरी यस अस्पतालको सेवाबाट बढी से बढी बिरामीहरू लाभान्वित हुन सकुन् भन्ने चाहनालाई पुरा गर्न यहाँ उपस्थित सम्पूर्ण सरकारवाला, जनप्रतिनिधि, पत्रकार, बुद्धिजीवीहरूबाट रचनात्मक सहयोग र समन्वयको अपेक्षा गरेको छु। अन्त्यमा धैर्यतापूर्वक मलाई सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। कार्य निर्देशकज्यूलाई माननीय श्री नन्दलाल रोकायाज्यूबाट ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई अभिवादन। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा गाउँपालिका 7 बाँके अपरेसन सेवा शुभारम्भ तथा गणेश मूर्ति प्रतिस्थापन कार्यक्रम मिति 77 मङ्सिर 5 गते आज उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद माननीयज्यूलाई।
संक्षिप्त प्रकाश पार्दै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि खजुरा गाउँपालिकाका अध्यक्ष तथा सुशील कोइराला पर्खर क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष श्री किस्मत कुमार बक्सेपतिज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालिका म्याडम, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा गाउँपालिका 7 बाँके अपरेसन सेवा शुभारम्भ तथा गणेश मूर्ति प्रतिष्ठापन कार्यक्रमका अध्यक्ष, सुशील कोइराला विकास समितिका अध्यक्ष आदरणीय भक्तबहादुर केसीज्यू, ड्यासमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि, बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य आदरणीय माननीय नन्दलाल रोकाएज्यू, ड्यासमा आसीन अतिथि नेपाल कम्युनिस्ट पार्टी बाँकेका अध्यक्ष तथा बाँके क्षेत्र नम्बर लुम्बिनी प्रदेश क का माननीय आईपी खरेलज्यू, लुम्बिनी प्रदेश बाँके क्षेत्र नम्बर 3 ख का माननीय आदरणीय दाजु बाबुराम गौतमज्यू, ड्यासमा आसीन बढैयाताल बाँसगढी नगरपालिकाका मेयर शालिग्राम अधिकारीज्यू, बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर लिम्बुज्यू, ड्यासमा आसीन भेरी अञ्चल अस्पताल भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाज्यू, सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निर्देशक डाक्टर कृष्ण आचार्यज्यू, यहाँ उपस्थित हुनुभएका प्रखर परोपकार मिसन नेपालका उपाध्यक्ष महासचिव लगायत सहायता मित्रहरू, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विकास समितिका मित्रहरू, यस अस्पतालका डाक्टर, नर्सेस र राष्ट्र सेवक कर्मचारी साथीहरू, खजुरा गाउँपालिकाका जनप्रतिनिधि साथीहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई खजुरा गाउँपालिकाको तर्फबाट र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विकास समितिको तर्फबाट न्यानो अभिवादन र हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी निकै नै खुसी भएका छौँ, गौरवान्वित भएका छौँ। 15 वर्षको अथक प्रयासबाट आज यस अस्पतालमा हामी ओटी सेवा सुरु गर्दैछौँ। जनताको प्रत्यक्ष सहभागिताबाट 2065 साल माघ 11 गतेबाट सुरुवात गरिएको धनधान्य जलमायकेबाट सुरुवात गरिएको यो अस्पताल 15 वर्ष पश्चात अस्पतालको आफ्नै अपरेसन थिएटर, जुन अत्याधुनिक सुविधा सम्पन्न अपरेसन थिएटर जसलाई हामी मोरुरल ओटी भन्छौँ, त्यो अपरेसन थिएटरमा हामी आज अपरेसन शल्यक्रिया सुरुवात गर्दैछौँ। भगवान गणेशको मूर्तिलाई प्रतिस्थापना गरेर अहिले हाम्रो यहाँ दायाँ साइडमा पूर्वाङ्ग पूजा हुँदैछ। रातभरि भगवान गणेशको मूर्तिलाई हामी प्रतिस्थापना गर्नेछौँ र भोलि बिहान विधिवत रूपमा यो पूजा समापन हुनेछ। नेपालको इतिहासमा हामी गौरवका साथ भन्छौँ, जहाँ पनि भन्ने गरेका छौँ, यो पहिलो अस्पताल जनताको प्रत्यक्ष सहभागिताबाट बनेको अस्पताल हामीले नेपाल सरकारलाई गठन आदेश मार्फत हस्तान्तरण गरेको पहिलो अस्पताल। नेपालमा सबभन्दा ठुलो अस्पताल भरतपुर क्यान्सर अस्पताल। त्यो भरतपुर क्यान्सर अस्पताल पनि आफ्नै स्वायत्त ऐनबाट सञ्चालित अस्पताल हो। भरतपुरको र भक्तपुरको क्यान्सर अस्पताल 3P मोडालिटीमा सपोर्टेड बाई नेपाल गभर्नमेन्ट, सपोर्टेड बाई नेपाल क्यान्सर रिलिफ सोसाइटी र सपोर्टेड बाई रोटरी इन्टरनेसनल, यसरी 3P मोडालिटीमा भक्तपुरको अस्पताल चलेको छ भने आफ्नै स्वायत्त ऐन बनाएर
भरतपुरको अस्पताल चलेको छ। हामी गर्वका साथ भन्छौँ नेपाल सरकारको आफ्नो स्वायत्त गठन आदेशमा सञ्चालित भएको सङ्घ मार्फतको पहिलो अस्पताल खजुरामा आज ओटी सुरु हुँदै गरेको अस्पताल सुशील कोइराला प्रखर चिन्तनबाट भौतिक निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्रेरक व्यक्तित्व प्रखरजी महाराज, संकल्पकर्ता दीनदयाल गुरुजी महाराजलाई हामीले बिर्सन सक्दैनौँ। यो इतिहास हो, उहाँ जहिले पनि जोडिनु, उहाँहरू आदरणीय गुरुहरू व्यक्तित्वहरू जहिले पनि हामीसँग जोडिनुहुन्छ। सुरुमा जब हामी क्यान्सर अस्पताल बनाउने अभियानमा लागेका थियौँ 62 सालमा मेरो अध्यक्षतामा 7 सदस्यीय एउटा टिम बनेर 3,000 रुपियाँ हामीले उठाएर 21,000 को फन्ड राइजबाट आज हामीले करोडौँको प्रपर्टीमा नेपाल सरकारलाई हस्तान्तरण गरेर गठन आदेश मार्फत पहिलो पटक ओटी सेवा हामी सुरु गर्दैछौँ। यसको ओपीडी सेवा तत्कालीन स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूको बाहुल्यबाट यसको चाहिँ ओपीडी सेवाको शुभारम्भ गरिएको थियो। बीचमा विविध कारणले गर्दाखेरि फास्ट ट्र्याकमा यो सञ्चालन हुन सकेन। यतातिर म गइन, हामीसँग समय छैन। यो अस्पताल जब चैत्र महिनामा मुलुक कोरोनाबाट संक्रमित भयो, लकडाउनमा मुलुक गइसकेपछि देशभरमा आइसोलेसन अस्पताल त के क्वारेन्टाइन बनाउन समेत जनताबाट, त्यो ठाउँबाट, त्यो समुदायबाट विरोधको आवाजहरू सुनिन्थ्यो। हामीले प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको पहिलो कोरोना विशेष अस्पताल, आइसोलेसन अस्पताल, यसको व्यवस्थापनको निमित्त लुम्बिनी प्रदेशका माननीय भौतिक योजना मन्त्री बैजनाथ चौधरीको संयोजकत्वमा 9 सदस्यीय व्यवस्थापन समिति गठन भएको थियो। त्यसमा खजुरा गाउँपालिकाको प्रमुख हैसियतले म पनि त्यो व्यवस्थापन समितिमा थिएँ। कोरोना विशेष अस्पताल, आइसोलेसन अस्पताल हामीले यहाँ प्रारम्भ गर्यौँ। यो प्रारम्भ देशभर विरोधको बावजुद पनि जुन हामीले प्रारम्भ गर्यौँ, खजुराको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल 7वटै प्रदेशले चिन्ने मौका पायो। हामीले गौरव अनुभूति गरेका छौँ। यसका सेवाहरू अत्यन्तै लाभप्रद भयो। तत्पश्चात यो अहिले यहाँको आइसोलेसन कोरोना विशेष अस्पताल बेरी अस्पतालमा 145 बेड सहित त्यहाँ सकिसकेको छ। अब चाहिँ कोरोना विशेष अस्पताल बेरी अस्पतालमा शुभारम्भ हुँदैछ। अहिले कोरोना विशेषको सवालमा बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर लिम्बुज्यू र बेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाज्यूलाई म यो मञ्चबाट सेल्युट गर्न चाहन्छु। जुन भूमिका निभाउनु भएको छ, जुन निर्वाह गर्नु भएको छ, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक उहाँहरूलाई ताली बजाउनको निमित्त म पनि आग्रह गर्दछु। हामी गर्वका साथ भन्छौँ कतिपय कुराहरूमा कमजोरी होला, गल्ती होला, तर लुम्बिनी प्रदेशमा कोरोना विशेष अस्पतालमा बेरी अञ्चल अस्पतालबाट थुप्रै बिरामीहरू भेट्नु भएको छ, जीवनदान पाउनु भएको छ। त्यसमा पुरा गर्नुपर्ने कतिपय कुराहरू पनि होला, विस्तार रूपमा हामी पुरा गर्दै जाउँला। त्यहाँ 75 बेडको थप आइसोलेसन अस्पताल निर्माण गर्नको निमित्त म बाँके जिल्ला समन्वय समितिका सभापतिज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले जुन 1 करोड हाराहारीमा र बाँके जिल्लाको 8वटै स्थानीय तहबाट जुन आर्थिक सहयोग भएको छ, म बाँके जिल्लाका समन्वय समितिका प्रमुख र बाँके जिल्लाका 8वटै स्थानीय तहका प्रमुख लगायत स्थानीय सरकारलाई यो मञ्चबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रो बाँके जिल्लाका प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई एकपटक जोरदार तालीसँग सम्मान गर्न अनुरोध गर्दछु। प्रचारको कमी भएको छ। बीचमा व्यवस्थापन समितिको अध्यक्ष विजय पाठकजी आउनुभयो, त्यो बेलामा त्यति चलामान गर्न सकिएन। त्यसपछि कोरोनाले गर्दाखेरि यो विशेषज्ञ सेवा अस्पताल हो, क्यान्सर विशेषको यहाँ ल्याब छ, हामीसँग थाइराइडको उपचार यही नै हुन्छ, हामीसँग ब्राकिथेरापी छ, मेमो हामीसँग जडान छ, इन्डोस्कोपिक हामीसँग हुन्छ, सबै कुराहरू हामीसँग कनेक्टेड भइसकेको छ। अब यो अस्पतालले होल बोडी चेकअप पनि गर्न सक्छ। केही महिनापछि हामीले होल बोडी चेकअपको सेवा पनि सुरुवात गर्नेछौँ। एउटै मात्र चिजको कमी छ हामीसँग, लिनाट मेसिन, जुन चाहिँ क्यान्सरको बिरामीहरूलाई सेकाइ गरिन्छ। लिनाट मेसिनको बङ्कर हाम्रो कम्प्लिट भइसकेको छ।
यही रेडियोलोजी ब्लकको दायाँ साइडमा अन्डरग्राउन्ड लिनायक मेसिन हाम्रो तयार छ। यो लिनायक मेसिनको मूल्य 13 करोडदेखि स्टार्ट भएर 23 करोडसम्म यसको मूल्य छ। तत्पश्चात हामी एउटा लिनायक मेसिन जडान गर्न सक्यौँ भने फुल फेसमा यो अस्पताल सञ्चालन हुन्छ। हामीसँग दरबन्दीको कमी थियो। अहिले भर्खरै वर्तमान माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूबाट क्याबिनेटबाट 45 जनाको थप दरबन्दी स्वीकृत भइसकेको छ र हामीले सबै दरबन्दीको विज्ञापन अस्पतालले गरिसकेको छ र त्यसको प्रक्रियागत रूपमा 1 महिनाभित्रमा सबै दरबन्दीहरू फुलफिल भइसकेपछि हामीसँग छिटोभन्दा छिटो गाइनोको सर्जन डाक्टर र इएनटीको सर्जन डाक्टर हामी कहाँ आउँदै हुनुहुन्छ। गाइनो र इएनटीको डाक्टर भइसकेपछि 2 महिना पश्चात साँच्चै खजुराको क्यान्सर अस्पताल भनेर यस क्षेत्रका जनताहरूलाई प्रत्याभूति हुने उद्देश्यका साथ व्यवस्थापन समितिको अध्यक्ष, यस अस्पतालका मेडिकल सुपरटेक, यस अस्पतालका डाक्टर, नर्सेस र कर्मचारीहरू अहोरात्र खट्नु भएको छ। स्थानीय सरकार प्रमुखको हैसियतले र यो अस्पतालको संस्थापक अध्यक्षको हैसियतले म स्थानीय प्रमुख भए तापनि नभए तापनि यो अस्पतालको म्यानेजमेन्ट कमिटीमा भए पनि नभए पनि यो हाम्रो दायित्व हो। यसलाई चाहिँ फुल फेसमा सञ्चालन गरिसकेपछि प्रखर परोपकार मिसन नेपाल जुन उद्देश्यका साथ यो अस्पताल स्थापना गरेको थियो, सिङ्गो त्यो संस्थाको एउटा कल्पना। जिल्ला सुर्खेतको पनि महत्त्वपूर्ण योगदान र सहयोग छ। छिमेकी जिल्ला दाङ जिल्लाको पनि महत्त्वपूर्ण योगदान र सहयोग छ। तीनै जिल्लाका जनताहरूले एक पाइ थोपा मुष्टिदान गर्नु भएको छ। तसर्थ सम्पूर्ण आदरणीय ती दानवीरहरूलाई म सेल्युट गर्न चाहन्छु। तपाईँहरूका सपनाहरू आज हामी पुरा गर्दैछौँ। तसर्थ म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यो अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्नको निमित्त राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन जुन हिसाबले हामी एक मना एकताका साथ 15 वर्ष अहोरात्र जुट्यौँ, त्यही एकताका साथ हामी अगाडि बढ्नु आवश्यकता हामीले महसुस गरेका छौँ। आदरणीय हाम्रा प्रतिनिधि सभाका माननीय सांसद नन्दलाल रोकाजी यहाँ हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा माननीय लुम्बिनी प्रदेशका सभासद हामीसँग हुनुहुन्छ। लुम्बिनी प्रदेशका सभासद आदरणीय व्यक्तित्व बाबुराम गौतमजी हुनुहुन्छ। यसको पूर्ण सञ्चालनको निमित्त उहाँहरूले आफ्नो क्षेत्रबाट अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। र अन्तमा अर्को एउटा खुसीको कुरो, नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत 753 वटा प्रत्येक स्थानीय तहमा 15 बेडको अस्पताल सञ्चालन गर्ने नीति अनुसार पहिलो चरणमा 122 वटा स्थानीय तहमा 15 बेडको अस्पताल स्तर उन्नति सहित आवासीय अस्पताल खजुरा गाउँपालिकाको पिएचसीमा बन्ने निर्णय भए पश्चात 18 करोड 6 लाखको प्रोजेक्ट स्वीकृत भइसकेको छ। यसको पहिलो वर्षमा 3 करोड 31 लाख रुपियाँ एलएमबिसमा राखेर पैसा पनि निकासा भइसकेको छ। यसको ड्राइङको काम हामीले फास्ट ट्र्याकमा सम्पन्न गर्नको निमित्त आरएनआर कन्सल्टेन्टलाई दिइसकेका छौँ। काम सुरु भइसकेको छ। सोइल टेस्टदेखि लिएर प्रारम्भिक सर्वेक्षण हामीले सुरुवात गरिसकेका छौँ। देशभरको 122 वटा स्थानीय तहमा यही मङ्सिर 15 गते एकमुष्ट 122 वटा 15 बेडको अस्पतालको शिलान्यास हुँदैछ। तसर्थ 15 गते ठिक 10 बजे पिएचसी खजुरामा 15 बेडको अस्पतालको शिलान्यासको निमित्त म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सुनिलिन्द पनि गर्न चाहन्छु। अब हामी जुन यो पूर्वाङ्ग पूजा यहाँ आदरणीय गुरुले गर्दै हुनुहुन्छ, यो पूर्वाङ्ग पूजा आज र भोलि 2 दिनसम्म चल्छ। साँझ चाहिँ भगवान गणेशको मूर्तिलाई प्रतिष्ठापन गरिनेछ र भोलि त्यो मन्दिरलाई यो मन्दिरमा हामी त्यो भगवान गणेशको मूर्ति प्रतिष्ठापन गर्नेछौँ। हरेक दिन यो मन्दिरमा पूजापाठ भइसकेपछि मात्रै बिरामीको अपरेसन सेवा सुरु गर्ने उद्देश्यका साथ आज हामी यो कार्यक्रम सुरुवात गरेका छौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर छोटो समयमा आउनुभएका प्रमुख अतिथिगणहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म खजुरा गाउँपालिकाको तर्फबाट र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विकास समितिको तर्फबाट फेरि न्यानो अभिवादन गर्दै
मेरा शुभकामना सन्देश र अलिकति म समय लिएँ अस्पतालको इतिहासतिर पूर्ण रूपमा गइन म छोटकरीमा गएँ। यति भन्दै मेरा भनाइहरू सिद्ध्याउँछु। धन्यवाद, नमस्कार। र मानवको उन्नति र विकास गर्न सकिन्छ। मानव जीवनमा सुख समृद्धि र सम्पूर्णता ल्याउने प्रमुख अस्त्रको रूपमा अध्यात्मवाद र भौतिकवाद दुवैलाई लिनुपर्छ भन्ने मूल मर्मलाई आत्मसात गर्दै महायज्ञ लगाएर जनताको मुठीदानबाट जनताको प्रत्यक्ष सहभागिताबाट यस अस्पतालको स्थापना गरिएको भनेर यसको पृष्ठभूमिको स्पष्ट जानकारी गराउँदै गहकिलो शुभकामना मन्तव्यको दिएर जानुभएको छ। यसको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पालिकाका उपाध्यक्ष एकमाया विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री बाँसगढी नगरपालिकाका मेयर श्री शालिग्राम अधिकारीज्यूलाई आमन्त्रण गर्दछु। सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको आज अपरेसन कार्य प्रारम्भ गर्ने उद्घोषका साथ आयोजना गरिएको यस अपरेसन सेवा शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं यो अस्पताल विकास समितिका अध्यक्षज्यू, लुम्बिनी प्रदेशका माननीय सांसदज्यूहरू, जिल्ला समन्वय समिति बाँकेका प्रमुखज्यू, खजुरा गाउँपालिकाका अध्यक्ष एवं यो अस्पताल विकास समितिका संस्थापक अध्यक्षज्यू, आमन्त्रित अन्य सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरू, अस्पतालसित सरोकार राख्ने प्राविधिक तथा नन प्राविधिक मित्रहरू, महानुभावहरू, यो क्षेत्रमा रहनुभएका आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट बर्दिया जिल्लाका सबै स्थानीय पालिकाहरूको तर्फबाट र बर्दियाली जनताहरूको तर्फबाट पनि हार्दिक अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। त्यो एयरपोर्ट सँगसँगै सर्ने जाँदाखेरि अब खजुराको पहिचान गुम्दै जान्छ अथवा खजुरा अस्ताउँदै जाने खालको अवस्था हो कि भन्ने खालको महसुस गर्दै खजुरालाई फेरि उज्यालो बनाउनका निम्ति यहाँ एउटा, यद्यपि यी महायज्ञहरू विभिन्न प्रकृतिका महायज्ञहरू चल्ने एउटा चलन जस्तो थियो। विभिन्न क्षेत्रमा चाहे विद्यालय बनाउने के बनाउने महायज्ञ सञ्चालन गर्ने, तर महायज्ञहरू सकिँदा नसकिँदै महायज्ञका सबै विषयवस्तुहरू सकिने खालको अवस्थाहरू पनि थिए। त्यसैले यो क्यान्सर अस्पताल निर्माण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको महायज्ञ पनि हामी छिमेकी जिल्लाको हिसाबबाट सहभागी हुँदा कि वास्तवमा त्यति बेलाका प्रखर गुरु अथवा गुरुको अनुयायीमा अथवा अगुवाईमा यो खालको काम भइरहेको हामीले सुन्थ्यौँ। कोही पनि भन्नुभयो वास्तवमा यस्ता गुरुहरूले अनुयायी गरेका चाहिँ यस्ता प्रतिष्ठानहरू कति जीवित होलान् अथवा कति सजीव भएर अगाडि बढ्लान्। त्यसकारण महायज्ञ आफैमा राम्रो, महायज्ञले उद्देश्य राखेको आफैमा राम्रो उद्देश्य छ। तर वास्तवमा यो उद्देश्य परिपूर्ति हुनका निम्ति भोलिका निम्ति के खालका च्यालेन्जहरू आउलान्, के साँच्चै होलान् कि नहोलान् भन्ने दुविधाको बिचबाट पनि हामीले हाम्रा क्षेत्रका नागरिकहरूलाई पनि जो चाहिने दान दिन सक्ने खालका नागरिकहरू हुनुहुन्थ्यो। वास्तवमा यो हाम्रो निम्ति पनि आवश्यक छ, किनकि क्यान्सर जस्तो रोग आफैमा अत्यन्तै खतरनाक रोग हो र त्यसको चाहिने सेवा पाउनु आफैमा चाहिने जटिल विषयवस्तु पनि हो र त्यो आफ्नै घर आँगनमा पाउने सेवा पाउने उद्देश्यका साथ आयोजना गरिएको अस्पताल निर्माण गर्ने महायज्ञ हाम्रा क्षेत्रका निम्ति पनि आफैमा महत्त्वपूर्ण हो। त्यसैले यसप्रति सरिक हुनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा हाम्रा पनि जिज्ञासाहरू जोडिएका थिए। स्वाभाविक आज ती जिज्ञासाहरू पूर्णताका साथ अगाडि बढ्नका निम्ति, सफलताका साथ अगाडि बढ्नका निम्ति एउटा आधारहरू तयार भएका छन्। ती आधार तयार गर्नका निम्ति लागु हुने आदरणीय अग्रज व्यक्तित्वहरू, स्थानीय व्यक्तित्वहरू सबैलाई म फेरि पनि नजिकको छिमेकी जिल्लाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि त्यसको निरन्तरता र क्रियाशीलता नभएको भए वास्तवमा यसले यति छिटो रूपमा यो खालको ग्रहण गर्न सक्थ्यो भन्ने खालको आत्मविश्वास मलाई लाग्छ हामी यहीँ रहेका व्यक्तिहरूका निम्ति पनि थिएन। त्यसैले त्यो आत्मविश्वासका साथ जो लाग्नु भयो त्यो लागेकै कारणले आज यो प्रतिफल प्राप्त गरेका छौँ। त्यसकारण यो प्रतिफल प्राप्त गर्नका निम्ति लाग्ने व्यक्तित्वहरू, त्यसका निम्ति निर्णय गर्ने विभिन्न सरकारहरू र विभिन्न सरकारलाई लबिङ गर्ने विभिन्न व्यक्तित्वहरू सबैका निम्ति, सबै हाम्रा निम्ति धन्यवादका पात्रहरू हुनुहुन्छ। म सबैलाई स्मरण पनि गर्न चाहन्छु कि वास्तवमा यो क्यान्सर हस्पिटल भन्दाखेरि वास्तवमा क्यान्सर मात्रै हो कि भन्ने खालको बुझाइ छ अहिले पनि। त्यसैले यो बुझाइलाई प्रचार प्रसारको माध्यमबाट व्यवस्थित गर्न जरुरी छ। यो अस्पतालको क्षेत्र बृहत्तर रूपमा अगाडि बढ्दैछ। अहिले भने जस्तै गरी हामीले सुन्न पायौँ कि त्यो दिशातर्फ अगाडि बढ्दैछ। त्यसैले आज नागरिकहरूले अस्पतालको सेवा सुविधा नपाएका कारणले पनि कतिपय समस्याबाट गुज्रिन पर्ने अवस्था छ।
त्यसैले त्यो खालको अवस्थाबाट मुक्त हुनका निम्ति यो अस्पतालको आफैमा भौतिक पूर्वाधारको विकासको तर्फ उन्मुख हुने जुन अवसर प्राप्त गरेको छ, यसले भौतिक पूर्वाधारका हिसाबबाट जुन सम्पन्नता प्राप्त गरेको छ यो आफैमा महत्त्वपूर्ण छ। यही भौतिक पूर्वाधारलाई आधार मानेर जनताको चाहिने स्वास्थ्य सेवा प्रवाह गर्ने दिशालाई व्यवस्थित गर्न सक्यौँ भने धेरै खालको सेवा प्रवाह गर्ने खालको आधार तयार भइसकेको छ। त्यसकारण अब हामी यो आधारलाई अब परिणाममा लैजानका निम्ति वास्तवमा सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्न जरुरी छ, विश्वासिलो बनाउन जरुरी छ। त्यसैले त्यो विश्वासको आधारमा टेकेर कि मानव जीवनको अपरेसन गर्ने कुरा आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मानव जीवनको अपरेसन गरिरहँदाखेरि जीवन रहन्छ कि रहँदैन भनेर ल्याब लगाएर अपरेसन थिएटरमा पठाउनु पर्ने विषयवस्तु हो। यो विषयवस्तुलाई एउटा आत्मविश्वास जगाउनका निम्ति धार्मिक आस्थाका साथ स्थापना भएको महाकेबाट स्थापना भएको चाहिँ अस्पताल र अपरेसन थिएटर चाहिँ सञ्चालन गर्नका निम्ति शुभारम्भ गर्ने सन्दर्भमा फेरि गणेश मन्दिर स्थापना गरेर धार्मिक आत्मविश्वासका साथ पनि यहाँ गरिने अपरेसनहरू मानव जीवनका निम्ति सबै सफल हुन सकुन् भन्ने अपेक्षाका साथ जुन कार्यक्रम जोडिएर यो कार्यक्रम गर्नुभएको छ यो आफैमा अझै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यसले हाम्रो भौतिक अवस्थाको हिसाबले र धार्मिक सोचाइका हिसाबले पनि दुवै विषयवस्तुको हिसाबले यसलाई एकै ठाउँमा जोड्ने प्रयत्न गर्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण छ। मलाई पनि विश्वास छ यो हिसाबका साथ यो अस्पतालमा गरिने सबै अपरेसनहरू सफल हुन सकुन्, हाम्रो भौतिक अवस्थाको हिसाब पनि सफल हुन सकुन् र आध्यात्मिक हिसाबले पनि गणेश भगवानले हामी सबैलाई रक्षा गर्न सकुन्, म यो प्रार्थना पनि गर्न चाहन्छु। अस्पतालको स्वाभाविक रूपमा कुनै पनि संस्थाहरूको चाहिने परिवर्तन र त्यसको चाहिने फड्को मार्ने काम त्यसको नेतृत्वहरूकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले स्वाभाविक रूपमा त्यसका सपोर्टरहरू सहयोगी सिद्ध व्यक्तिहरू मात्रै रहन्छन्। यदि नेतृत्वले त्यो इच्छा शक्तिका साथ अगाडि बढ्न खोज्यो भने सपोर्टरहरू प्राप्त गर्ने आधारहरू तयार हुन्छन्। जसरी यो अस्पतालका विभिन्न कालखण्डमा नेतृत्वले जुन भूमिका खेल्यो त्यो नेतृत्वको निर्णायक भूमिकाले नै यो ठाउँमा ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका पनि प्राप्त गर्यो। त्यसैले अब यो अस्पताल सञ्चालनको निम्ति जुन खालको नेतृत्व आएको छ अथवा नेतृत्वमा रहनु भएको छ, चाहे यो अस्पतालको चाहिँ प्राविधिक हिसाबले नेतृत्व गर्ने डाक्टर साहब, चाहे यो अस्पतालको व्यवस्थापक हिसाबले व्यवस्थापन गर्ने व्यवस्थापकको नेतृत्व र त्यसको साथसाथै चाहे जनप्रतिनिधिको हिसाबले नेतृत्व गर्ने जनप्रतिनिधिहरू आफैमा यो अस्पतालका निर्णायक व्यक्तिहरू हुने अवस्था रहन्छ। त्यसकारण त्यो अवस्थामा आजसम्म ल्याइ पुर्याउने जुन खालको भूमिका खेल्नु भएको छ त्यो आगामी दिनमा पनि अझै निरन्तरता प्राप्त होस् भन्ने मेरो अपेक्षा छ, मेरो विश्वास छ। र हामी छिमेकी जिल्लाको हिसाबले पनि यो हाम्रो जिल्लाको अत्यन्तै सीमामा रहेको छ र हाम्रा जिल्लाका नागरिकहरूले पनि यो अस्पतालबाट सेवा प्रवाह प्राप्त गर्न सक्छन्, सहजै हिसाबले सेवा प्राप्त गर्न सक्ने खालको अवस्था रहन सक्छ। कि बिहान आएर आफ्नै सवारी साधन आफ्नै साधन स्रोतबाट पनि यहाँ आएर स्वास्थ्य सेवा लिएर घर फर्किने खालको अवस्था रहन सक्छ। त्यसकारण त्यो खालको स्वास्थ्य सेवा लिनका निम्ति हाम्रा नागरिकहरूले जुन खालको अवसर प्राप्त गर्नेछन् त्यो हाम्रो निम्ति पनि एउटा गौरवको विषय बनिरहेको छ र त्यो गौरवको विषयलाई अगाडि बढाउने निम्ति बर्दियाली जनताको तर्फबाट, बर्दियाली जनप्रतिनिधिको तर्फबाट, बर्दियाली नागरिकहरूको तर्फबाट पनि हामीले यो अस्पतालको उन्नति र प्रगतिका निम्ति विगतमा जे जसरी जोडिएका छौँ आगामी दिनमा पनि त्यो खालको जोडिने प्रतिबद्धता पनि यो बिचमा म यहाँ जाहेर गर्न चाहन्छु। र यो अस्पतालले प्रदान गर्ने सेवाहरू स्वाभाविक गुणस्तरीय बन्न सकोस् र गुणस्तरीय सेवा प्रदानले नै नागरिकहरूले सेवा लिने खालको एउटा मनोआकांक्षाको वृद्धि हुन सक्छ। त्यसले नै सेवा प्राध्यायकहरूको सङ्ख्या बढ्न सक्छ। त्यही सङ्ख्याले नै अस्पताललाई दिगो बनाउन सक्छ र त्यही सङ्ख्याको आधारले नै अस्पताललाई थप अपग्रेड बनाउँदै लानुपर्ने आवश्यकता सिर्जना गर्न सक्छ। त्यो खालको सिर्जना हुन सकोस्, यही सिर्जनाले वास्तवमा बर्दिया र बाँकेको चाहिने कोखमा रहेको यो अस्पतालको अझै वृद्धि गराउने निम्ति आवश्यक पूर्वाधारको साथसाथै सेवा प्रवाहलाई अझै सुरक्षित गराउँदै अगाडि बढ्नका निम्ति यो अस्पताल आफैमा सफल हुन सकोस् र अस्पतालमा लाग्ने सबै महानुभावहरू सफल हुन सक्नुहोस् भन्ने शुभेच्छा शुभकामना साथै मलाई छिमेकी पालिकाको तर्फबाट यहाँ निम्ति आउने र यहाँ दुई शब्द राख्ने जुन खालको अवसर दिनुभयो त्यसका निम्ति आयोजकलाई पनि विशेष धन्यवाद दिँदै म अत्यन्तै ऊर्जावान डाक्टर साहबहरू यो अस्पतालमा क्रियाशील हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। त्यसकारण ती ऊर्जावान डाक्टर साहबहरू बर्दिया बाँकेसित सम्बन्ध पनि गाँसिएको छ। त्यसकारण त्यो सम्बन्धलाई वास्तवमा आफ्नो व्यावसायिक सम्बन्ध मात्रै नभएर यो यहाँको नागरिकको सेवासितको सम्बन्ध पनि मेरो जीवनसितको सम्बन्ध हो भन्ने आत्मविश्वासबाट अगाडि बढ्ने खालको विश्वास हामीले लिएका छौँ। त्यो खालको आत्मविश्वासबाट अगाडि बढ्ने शुभेच्छा शुभकामना साथ आफ्नो विरान्ति गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पर्न गएकोमा क्षमा याचना गर्दै आफ्नो शुभकामना मन्तव्यको लागि प्रमुख जिल्ला अधिकारी श्री रामबहादुर कुरुङ बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद नन्दलाल बोकाज्यू, प्रदेशका माननीय सांसदज्यूहरू, डाक्टर साहबहरू, अब राका एसपी साहब पनि आउनुपर्छ र उपस्थित पत्रकारज्यूहरू, सबै सहभागीज्यूहरू, म सबै राष्ट्र सेवा कर्मचारीहरूको नेतृत्व गर्छु। म सबै राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट यो मानवीय सेवा, यो क्यान्सर भन्ने बित्तिकै हामी अपरेसन भएन भने त्यो अधुरो हुन्छ। आज सुरुवात भएको छ। म सबै राष्ट्र सेवा कर्मचारीको तर्फबाट हार्दिक शुभकामना, हार्दिक आभार व्यक्त गर्दछु र यो कोभिडको सन्दर्भलाई अलिकति जोड्छु, सपोर्ट गरिरहेको छु। र यो हाम्रो म्यानेजमेन्टमा चाहिँ स्थानीय सरकार, सबै तहका सरकारहरूले हामीलाई राम्रोसँग सहयोग गर्नुभएको छ, मिडियाले सहयोग गरेको छ र एकपटक त हामी झन्डै 18 अवस्थामा पुगेका थियौँ। करिब चाहिँ एक्टिभ केस चाहिँ झन्डै 1000 पुग्न लागेको थियो। अहिले चाहिँ यहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। अहिले 200 भन्दा तल झरेको छ। अहिले त्यति अप्ठ्यारो अवस्थामा छैन र यो म्यानेजमेन्टमा त अब निकै राम्रो जस्तो लाग्छ। मलाई गर्व लाग्छ। यो एकपटक नेपाल सरकारका प्रवक्ता मान्य मन्त्रीले पनि, काठमाडौँले पनि नेपाल बाँकीबाट सिक्नुपर्छ भन्दाखेरि मलाई आफैमा अचम्म लाग्यो, खुसी पनि लाग्यो। र अहिले त कस्तो छ भने हाम्रो डाक्टर साहबलाई धेरै थाहा छ। यो बुटवलदेखि कञ्चनपुरसम्म, बुटवलदेखिकै के अरे क्रिटिकल चाहिँ बिरामीहरू धेरै अस्पतालमा आउने गर्छन्। उहाँहरूले अब हामीले राम्रो ट्रिटमेन्ट गरेका छौँ। यद्यपि अब यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूमा यसलाई अलिकति फलो गर्न नागरिक तहबाट त्यति हामीलाई सहयोग त प्राप्त भएको छैन। तैपनि हामीले कोभिडका बिरामीहरूलाई त्यसै हामीले पठाएको छैनौँ। उहाँहरूलाई चाहिँ धेरै राम्रोसँग ट्रिटमेन्ट चाहिँ विशेष गरेर भेरी अस्पताल, नेपाल मेडिकल कलेजले दिइरहेको छ र हामीलाई गर्व पनि लाग्छ। र म फेरि पनि भन्न चाहन्छु, हामी राष्ट्र सेवा कर्मचारीहरू, म बर्मेमा पनि 1.5 वर्ष जति बसेँ। हामीलाई आदरणीय मासुको बिहा सबसँग पनि मैले सहकार्य गर्ने मौका पाएँ। हामी राष्ट्र सेवा कर्मचारीहरू कहिले पनि प्रशासनको व्यवस्थापक जस्तो, प्रशासक जस्तो शासकीय शैलीमा अहिले हामी छैनौँ। हामी नितान्त जनताको सेवकको रूपमा 24 घण्टा मैदानमा छौँ। यति भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै अस्पतालका मेसु डाक्टर प्रकाश थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण। यस अपरेसन सेवा शुभारम्भ तथा गणेश मूर्ति प्रतिस्थापन कार्यक्रमका अध्यक्षज्यू, सङ्घीय सरकारका माननीयज्यू, प्रदेश सरकारका माननीयज्यूहरू, स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखज्यूहरू, एकमुष्टले म सबैलाई सम्बोधन गरेँ र उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई म भेरी अस्पतालको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार गर्न चाहन्छु। आज एकदमै हाम्रो लागि खुसीको दिन हो। सङ्घीय सरकारका 2टा प्रमुख अस्पतालहरू बाँकेमा छन्। एउटा चाहिँ भेरी अस्पताल भयो, अर्को चाहिँ सुशील प्रखर कोइराला क्यान्सर अस्पताल। यो हुनु भनेको हामी बाँकेमा बस्ने मानिसहरूको लागि एउटा सौभाग्यको कुरा हो। 130 वर्षको इतिहास बोकेर एउटा गतिमा भेरी अस्पताल त अगाडि बढी नै रहेको छ र त्यसका साथसाथै जुन जनताको प्रत्यक्ष सहभागितामा र यस क्यान्सर अस्पतालका संस्थापक अध्यक्षज्यूको एउटा ठुलो साहस, उत्कृष्ट कार्यका कारणले आज यहाँ पुगेको यो सुशील कोइराला क्यान्सर अस्पताल आजबाट सर्जरी गर्ने क्षमताको हिसाबले चाहिँ अगाडि बढिराखेको छ। यसले गर्दाखेरि 3वटै प्रदेशका 24 जिल्लाका 50 लाखभन्दा धेरै मानिसहरूको चाहिँ रिफरल सेन्टरको रूपमा चाहिँ यस अस्पतालले चाहिँ काम गर्न सक्छ। र यो क्यान्सर अस्पताल 3 नम्बर प्रदेशमा रहेका 2टा क्यान्सर अस्पताल पछिको अर्को एउटा मात्र नेपालको चाहिँ क्यान्सर अस्पताल हो र यो अस्पताल भौतिक पूर्वाधारका हिसाबले, इक्विपमेन्टका हिसाबले पूर्णता पाइसकेको छ र अहिले पछिका दिनमा चाहिँ हामीले एउटा एकदम क्रियाशील, एक्टिभ, इनर्जेटिक डाइरेक्टर पाउन सफल भएका छौँ र उहाँले चाहिँ यो अस्पताललाई अझै पनि एउटा गतिमा लिएर छिटोभन्दा छिटो विशेषज्ञ, क्यान्सर सम्बन्धी विशेषज्ञ सेवाहरू चाहिँ यहाँ सञ्चालन गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र क्यान्सरको कुरा गर्दाखेरि अलिकति उपचारका सन्दर्भमा पछाडि परेको रोग हो। एक त पत्ता लगाउनै गाह्रो छ,
पत्ता लगाउने बेला ढिलो भइसकेको हुन्छ र उपचार गरिसकेपछि पनि केही क्यान्सरहरू चाहिँ 100% निको हुने हुन्छन् भने केही प्रतिशत क्यान्सरहरू चाहिँ अलिकति उपचार गर्दाखेरि पनि भनौँ न मृत्युवरण गर्नुपर्ने हुनसक्छ। त्यो भएको कारणले अब आवश्यकता के रह्यो भनेपछि जनशक्ति मात्र परिपूर्ति गर्न सकियो भने हामीले भरतपुर क्यान्सर अस्पतालकै लेभलमा चाहिँ यहाँ चाहिँ सेवा दिन चाहिँ सक्ने अवस्था छ। र जनशक्ति च्यालेन्जका रूपमा किन छ भनेपछि हामीसँग क्यान्सर सम्बन्धी प्रशस्त जनशक्ति चाहिँ नेपालमा चाहिँ उपलब्ध छैन। जति पनि जनशक्तिहरू हुनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा एङ्गेज हुनुहुन्छ र हामीले दिने यहाँबाट जति सेवा सुविधा छ त्यसलाई चाहिँ विशिष्ट प्याकेजका रूपमा नल्याएसम्म अलिकति राम्रो जनशक्तिलाई आकर्षक गर्न सक्ने पनि सम्भावना म देख्दिनँ। त्यो भएको कारणले माननीय सांसदज्यूहरू हुनुहुन्छ क्याबिनेटबाटै पास गरेर यहाँ ल्याउने जति पनि जनशक्ति हुनुहुन्छ विशेष प्याकेज दिएर इन्सेन्टिभ दिएर हुन्छ कि काठमाडौँमा रहेका भरतपुरमा रहेका भनौँ न क्यान्सर विशेषज्ञहरूलाई ल्याएर यहाँ भनौँ 1 वर्ष 2 वर्षको रोटेसनमा राख्न सकियो भनेपछि अझै छिटो र छरितो तरिकाले चाहिँ क्यान्सरको सेवा चाहिँ हामीले दिन सक्छौँ। र पुनः यहाँहरूलाई मलाई आज यस विशेष समारोहमा बोलाएर आफ्ना भनाइहरू राख्न दिनुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र अस्पतालले चाहेर मात्र हुन्न, यहाँको नागरिक समाज, राजनीतिक दल, मिडियाका साथीहरू सम्पूर्ण वर्गहरूले हातेमालो नगरेसम्म कुनै पनि कार्य अथवा कुनै पनि संस्था चाहिँ अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले आउँदा दिनहरूमा जुन हामीले बाँकीमा चाहिँ क्यान्सर अस्पताल यति ठुलो भनौँ न केन्द्रीय सङ्घीय सरकारको अस्पताल प्राप्त गरेका छौँ, त्यसको सञ्चालनमा हरेक पलमा चाहिँ यहाँहरूले चाहिँ सहकार्य गरेर हाम्रो अस्पताल म्यानेजमेन्ट कमिटीलाई चाहिँ अथवा अस्पतालको टिमलाई चाहिँ हौसला बढाएर चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने आशा राख्दछु। र अब कोभिडको सन्दर्भमा कुरा गर्दाखेरि जुन बेला चाहिँ हरेक मान्छे त्रसित थियो, भयभीत थियो, कुनै पनि कोभिडका बिरामीहरू राख्नलाई चाहिँ अस्पताल तयार थिएनन्, त्यति बेला प्रदेश सरकारले स्थापना गरेका 4वटा विशेष कोरोना क्यान्सर अस्पतालको रूपमा चाहिँ खजुरा क्यान्सर अस्पतालले चाहिँ एउटा भनौँ न प्लेटफर्म दियो। हाम्रो संस्थापक अध्यक्षज्यूले सजिलैसँग भनौँ न स्वीकारेर यो ठाउँलाई चाहिँ एउटा प्लेटफर्म दिएर हामीले सुरुका अप्ठ्यारा दिनमा, अहिले त सजिलो छ, मान्छेहरूले कोभिडसँग बानी परिसके, डर पनि घटिसक्यो होइन, त्यो बेला त एकदमै अप्ठ्यारो स्थिति थियो। त्यो बेला पनि यो अस्पतालले कोभिड उपचारको लागि चाहिँ स्थान दिनु भनेको एकदमै महत्त्वपूर्ण थियो र त्यो दिएकै कारणले पनि आज देशका हरेक ठाउँमा यो अस्पताल चाहिँ चिनिएको छ र त्यो कुरालाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। र आउँदा दिनमा पनि हामी कोभिडका सन्दर्भमा हातेमालो गरेर अगाडि बढ्ने नै छौँ। यति भन्दै पुनः यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार। धेरै अस्पतालका मेसपुटा प्रकाश थापाज्यूलाई हार्दिक धन्यवाद। अब शुभकामना मन्तव्यको लागि संयोजक श्री अजय श्रीवास्तवज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु। क्रम सञ्चालिकाज्यू, मलाई माफ गर्नुहोला, म सम्बोधन गर्दैन, सबैजनालाई एकमुष्ट नमस्कार गरेँ। बानीले अलि कमजोर छु, समयमा नआएर जुन हामी ढिलो कार्यक्रम सुरु गर्छौँ त्यो सहभागी मध्ये पनि धेरैजनाको सबभन्दा पहिला त बाँके जिल्ला समन्वय समितिको तर्फबाट, पुरै बाँके जिल्लावासीको तर्फबाट म यस कार्यक्रमका संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष दुवैलाई धन्यवाद दिन चाहन्छु। आज जुन गौरव हाम्रो बाँके जिल्लाले हासिल गरेछ, तेस्रो क्यान्सर अस्पतालको रूपमा बाँकेले जुन मौका पाएछ, आज जो ऑपरेशन सेवाको शुभारम्भ पनि गर्दैछ, धन्यवादका पात्र। आउने दिनमा जसरी संस्थापक अध्यक्षबाटै जिल्ला मात्रै होइन, क्यान्सरको रूपमा त हाम्रो 5, 6 र 7 नम्बर 3टै प्रदेश
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम वासीहरूलाई सुविधा पुग्यो तर अन्य सेवाको लागि हाम्रो बाँके र बर्दियालाई जुन फाइदा पुग्छ त्यसको लागि निश्चित नै यति कम समयमा 15 वर्षको समयमा संरचना तयार भएर जुन कार्य अगाडि बढ्यो त्यो सराहनीय छ। अब भक्तपुर र भरतपुर को ख्याति हाम्रो बाँकेले पनि पाओस्। त्यही एउटा कल्पना, कामना, शुभकामना दिँदै म 2टा कार्यक्रम लेट भएछु। त्यसकारण म आफ्नो सानो भनाइ यही अन्त गर्न निवेदन गरेँ र बिदा पनि भएँ। धन्यवाद, नमस्कार। श्री गणेश मूर्ति प्रतिष्ठापन कार्यक्रमका अध्यक्ष सम्पूर्ण अतिथि दीर्घामा बस्नुभएका अतिथि मित्रहरू, प्रमुख अतिथि सहित अन्य सबै मित्रहरू, यो एउटा हाम्रो वेदको सारमा भन्छ सँगै शक्ति कलौ युगे। सँगै शक्ति कलौ युगेको एउटा उदाहरण यो क्यान्सर हस्पिटल हो। हामी निरन्तर यो क्यान्सर हस्पिटलको सन्दर्भमा यो क्षेत्रका बासिन्दा मात्र नभइकन हामीले नेपाल क्यान्सरको सेवा दिन सक्ने हस्पिटलको परिकल्पना यहाँका साथीहरूले गर्नुभयो। गोष्ठीमा हैसे मिलाएर हामीले यो काम गऱ्यौँ र गर्दै जाँदा बिचमा केही विविध कारणले भने जस्तो हुन नसकेर नाम परिवर्तनका बखेडा याद गर्दै 2-3टा काम गरेको मलाई मन पर्दैन। 1 नम्बर राजनीति, 2 नम्बर पक्षपातपूर्ण व्यवहार, 3 नम्बरमा गएर निस्वार्थ सेवा गरेन भने त्यसको केही मान्यता रहन्न। संस्था तितर-बितर हुन्छ, व्यवस्थित हुन्न। हामीले प्रयास गर्दै अहिले आएर नेपाल सरकारले यो क्यान्सर हस्पिटललाई आफ्नो स्वामित्वमा स्वीकारेकोमा यसमा निरन्तर लागिरहने साथीहरू जो हरेक कष्टमा हरेक तरिकाले गाली खाएर पनि भनाइ खाएर पनि उहाँहरू डटेर यो अस्पतालका पछि लाग्नुभयो। त्यसको प्रतिफल नै हो आज सरकारले यसलाई स्वीकार गरेर सम्पूर्ण जिम्मेवारी वहन गर्छु भनेर त्यही अनुरूपको हामीलाई सेवा उपलब्ध गराउने अवसर दिएको हो। म यहाँ धेरै ठाउँ सुन्छु के छ भने परोपकार भन्ने चिज बहुत ठुलो कुरा हो। 18 पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। हाम्रो 18 पुराणको निचोड हो अर्कालाई दुःख निवारण गर्नु, अर्काको परोपकार गर्नु, अर्कालाई सहयोग गर्नु, सहायता गर्नु धर्म हो। अर्कालाई पीडा दिनु पाप। यति 2टा कुरा सम्झाउन नबुझिया मान्छेलाई बुझाउनलाई 4 वेदबाट 18 पुराणसम्म पुर्याएर मान्छेले यति 2टा कुरा बुझोस् भन्नका लागि पुराणको निचोडले के भन्छ भन्दा पापाय परपीडनम, अर्कालाई दुःख दिनु पाप हो, अर्कालाई सहयोग गरौँ धर्म हो। यो अनुसार यहाँ शिक्षा क्षेत्रमा लाग्नुभएका साथीहरू उहाँहरूलाई मैले मुरी धन्यवाद दिन्छु। हामीले ज्यान जोखिममा राखेर
काम गर्नुभन्दा अहिलेको कोभिडको महामारी होस् चाहे विभिन्न खाले सर्वरोग हुन् जेसुकै काम पनि चिकित्सकले हत्केलामा आफ्नो प्राण राखेर त्यो काम गर्न जानेलाई बिचबिचमा धम्काउने यस्तो किन भएन कस्तो किन भएन अनावश्यक टिप्पणी गर्नु भनेको यो नबुझ्नु हो। परोपकारको महत्त्वलाई नबुझ्नु, त्याग र समर्पणलाई नबुझ्नु हो। हामीले सुन्छौँ, सुनेर बुझ बचाउँछौँ। के सुन्छौँ भन्दा हाम्रा डाक्टर साहबहरूलाई नर्सहरूलाई सानो सुई पर्दादेखि लिएर उनलाई पनि ठुलो खतरा छ। कोरोनाको बिमारी भयो जामललाई त्यही त्यो सामान फालेर उठाउने को हो त भन्दा त्यही स्विपरहरू तलको स्टाफ तलको कर्मचारी हो। त्यसलाई करारमा राखेकोमा मलाई चित्त बुझिया छैन। त्यो कर्मचारीले को पनि भविष्य छ, बालबच्चा छन्, तलको काम गर्नेलाई अझ बढी सुविधा दिनुपर्छ भन्ने मेरो मान्यता हो। उनीहरूको जीवन एकदम दोधार जोखिममा छ। यसैले करारमा राख्ने अनि गएर करारमा पनि तमाम सुविधाहरू नदिने यस्तो गर्नुभन्दा एकैचोटि दरबारले कायम गर्ने, नियुक्त गर्ने काम कल्याउनु पर्छ। तर सुविधा दिएर खाना नदिएर यो डाक्टरले गरेन, यो स्विपरले गरेन, यहाँ पोहोर भयो, यहाँ खराब भयो भन्ने होइन। अब म यहाँहरूलाई यति लामो कुरा किन गरेँ भन्नु होला भने हामी यो अस्पताल भर्खर सुरु छ। हामी यहाँ आउँछौँ कसै श्रम घिन हामीलाई छ। अनि हेर फोरो अस्पताल भनेर हामीले भन्छौँ, खैनी चबाउँछौँ, चित्त थुक्छौँ, केही खान्छौँ त्यहीँ फाल्छौँ। हाम्रो संस्कार कस्तो भयो भन्दा भन्ने हिन्दू स्वभाव हिन्दूको जस्तो नभएको। जस्तो तपाईँ बागेश्वरी मन्दिरमा जानुहुन्छ, बागेश्वरी मन्दिर सफा सुग्घर राख्ने हो कि त्यो गेटमा भएको गणेशलाई जबरजस्ती केरा कोचिदिनु हो। ढुङ्गाको गणेशले केरा खान्छ, त्यहाँ त माखा लाग्छ। हामीले ज्यादै ध्यान दिनुपर्ने, सानो कुरा भए पनि त्यसले ठुलो रूप लिन्छ। यसैले यहाँ साथीहरूले के भन्नुभएका होला भने खजुराको एउटा विशेषता भनौँ कि अलिक मन नपर्ने कुरा के भनौँ भने जसले काम गर्छ त्यसलाई धेरै गाली गर्न पर्छ। खजुरामा काम नगर्नेलाई वाहवाही गर्ने, काम गर्नेलाई यो खजुराको खराबी हो है, अन्त तल तल वरपर छैन। जसले मरेर काम गरेको छ त्यसलाई टिका टिप्पणी ज्यादा गर्ने, यो परम्पराको अन्त्य हुनपर्छ। मान्छेले काम गर्नेलाई प्रोत्साहन गर्यो भने तपाईँको रुपियाँ जान्न, दुईटा बोली राम्रो बोल्दैमा के बिग्रिन्छ, तपाईँले सराहना गर्दैमा के बिग्रिन्छ। यसैले म भन्छु गर्नेलाई उत्साहित गरौँ। शिक्षा क्षेत्र होस्, प्रहरीहरू हौँ, पत्रकार हौँ, जोखिम मोलेर हरेक क्षेत्रका कुराहरू औल्याइदिने व्यक्तित्वहरूको सम्मान गर्न सिकाउँ भन्दै यो अस्पताल आज जे छ योभन्दा बढी प्रदेश सरकारको तर्फबाट के गरेर के अपुग्छ, के गर्न सकिन्छ त्यो बारेमा मैले दृढतापूर्वक आफ्नो कुरो सरकार समक्ष पुर्याउने छु र मबाट हुने काम अवश्य गर्नेछु भन्दै मेरा दुईटा शब्दलाई यहीँ पूर्ण विराम दिएँ। धन्यवाद। देखाउँदै मिठा सल्लाह सुझावहरू मिठो भाषामा दिएर शुभकामना मन्तव्य सहित जानुभएको छ। यसको लागि उहाँलाई हृदयदेखि नै आभार प्रकटाउन चाहन्छु र नमस्कार गर्न चाहन्छु। सेवा सुधार तथा स्मृति प्रतिष्ठापन कार्यक्रमका अध्यक्षज्यू, बाँके जिल्ला समन्वय समितिका सभापतिज्यू गइहाल्नुभयो, सभाज्यू र गाउँपालिका बर्दिया नगरपालिकाका अध्यक्षज्यू, खजुरा गाउँपालिकाका अध्यक्षज्यू र प्रमुख जिल्ला अधिकारीज्यू, भेडिन्चल हस्पिटलका
नेसु र अन्य सुरक्षाकर्मी साथीहरू र अन्य अतिथिज्यूहरू सबैमा मेरो हार्दिक शुभकामना, हार्दिक अभिवादन साथै शुभकामना। आज साँच्चै भन्दा म त्यस बेला पार्टी अध्यक्षै थिएँ, मेरो पनि धेरै सहयोग लिनुभएको किस्मतजीले। मान्छेले नेता बनाउँदाखेरि जुन भिजन भएको र राम्रो विचार भएको बनाउँथे अघि। आज त कहिलेकाहीँ कबाड नेता पनि पर्दिँदो रहेछ, त्यस्तो पनि एउटा समस्या हुन्छ। कबाड नेता बनाउन त अब पनि छोड्नुपर्छ भन्ने पनि मलाई लागेको छ। त्यस बेला किस्मतजीलाई आफ्नै उसले पनि होइन होला, किस्मतजीलाई एउटा कसैले प्रेरणा दियो, त्यो प्रेरणाको आधारमा उहाँले मैले यो राम्रो काम गर्छु भन्ने सोच्नुभयो। हामीहरूलाई पनि सल्लाह लिनुभयो। हामीले सल्लाह लिँदाखेरि हामीले भन्यौँ मध्यपश्चिम र सुदूरपश्चिम दुईटै क्षेत्रको यो हस्पिटल हुनसक्छ, यो हस्पिटल निर्माण गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। सबै पार्टीका साथीहरू सबैले सरसल्लाह गरेर एउटा इच्छा शक्तिमा यो काम भएको हो। र इच्छा शक्ति र कहिलेकाहीँ बुढाहरूले भन्थे दाँत नमिलेपछि तिन काटिन्न। हामी पार्टीतिर लाग्ने, लुछातानी लाग्ने, एउटै पार्टीमा पनि झगडा गर्ने, त्यस्तो हो भने देश न संस्था बन्छ न देश बन्छ। त्यो भएको हुनाले यो खजुरा क्यान्सर अस्पताल एउटा सबै पार्टी मिलेर बनाएको उदाहरण हो। हालाकि योगदान जसले पनि गर्दा बराबरै हुन्छ होला, घटी बेसी नहोला, तर पनि प्रमुख भूमिका किस्मत कुमार प्रसादप्रतिको नै हो। यसलाई सबैले स्वीकार्नुपर्छ। उहाँले यो पुर्याउनुपर्छ भन्ने इच्छा शक्ति जब जाग्यो तब मात्र सल्लाह गर्नुभयो र हामी सबैले सहयोग पुर्यायौँ। सहयोग पुग्दाखेरि आज यो हस्पिटल अघि हाम्रो डाक्टर साहबले भन्नुभयो केन्द्रका दुईवटा अस्पताल छन्, एउटा फेरि र एउटा एइटिआर छ। त्यो भएको हुनाले यो अझ पनि हामीले कहिलेकाहीँ मैले 2-4 ठाउँ घुम्ने पनि गरेँ। सोभियत रुसमा युरोप र एसियातिर बाँडिएको थियो तत्काल सोभियत सङ्घ, तर युरोपतिर बढी विकास हुन्थ्यो, एसियातिर अलिक कम हुन्थ्यो। त्यो चेतनाको आधारमा हामी 23 सालमा बस्ती बसेका हौँ। यहाँ 23 सालमा पुनर्वासले बस्ती खोलिसकेपछि 23 सालको शुभारम्भ बस्ती हो। हामी 23 सालमा बसेपछि पनि हामीले धेरै दुःख पाएका छौँ। केही समयसम्म बाटाघाटा पनि थियो, यति हिलोमा डुब्ने, बेलुका दाना खाएर जग्गा फाँड्ने काम गरियो, त्यसरी बसेका मान्छे हौँ। तर केही चेतना उठेको हुनाले अब यिनी विकासको आधारमा मान्छे अगाडि बढ्ने मौका पाए। अहिले पनि भन्न सकिन्छ मधेसका दूर दराजमा अझ पनि धेरै पछि परेको छ। हालाकि त्यो बस्ती पुस्तौँदेखि बसेको हो। हामी एकपटक त्यो पार्टी अध्यक्ष हुँदाखेरि स्कुलमा त्यो के बजेट हो अरे त्यो आपतकालीनवाला दिने भन्ने थियो नि एउटा नाम, त्यसको एउटा त्यो बजेट बाँड्ने भनेर हामी पूर्वतिर पनि हिँड्यौँ। तर गाउँपालिकालाई 3 लाखदेखि सुरु गरेर अहिले त अब करिब धेरै दिइसक्यो। तर त्यति बेला पनि पहाडी गाउँपालिकातिर पहाडी गाविसमा धेरै बाटाहरू बनेका, मधेसतिर एउटा ढुङ्गो पनि राजा सबै पार्टी मिलेर खायो। त्यो पनि चेतना हो। त्यो भएको हुनाले स्थानीय लेभल जबसम्म उठ्दैन, स्थानीय लेभलको चेतना उठ्दैन, स्थानीय नेता जबसम्म जाग्दैन तबसम्म केही पनि हुँदैन। अर्कालाई दोष दिने कुरा अलग होला, आफूले गर्न नसक्ने अरूलाई दोष दिने कुरा हुन्छ, तर पनि आज पनि त्यो अवस्था छ। त्यही भएर मैले मधेसी नेता साथीहरूलाई के भन्ने गर्थेँ भने कमसेकम तिमीहरूको पनि ठाउँ आफ्नो बनाऊ, त्यहाँ पनि कमसेकम के गर भन्ने मैले भन्न धेरै भनेमा पार्टी अध्यक्ष हुनु बेला मौकामा बैठक हुन्थ्यो। त्यो भएको हुनाले हामीले गरेपछि सबै चिज हुन्छ, गर्न खोजेपछि सरकारले पनि दिने हो। यदि गर्न खोजिएन र सरकारका आवाज पुर्याउन सकिएन भने सरकारले पनि दिँदैन, केही थाहा हुँदैन। त्यो भएको हुनाले अब यो क्यान्सर हस्पिटलमा के छ त,
आवश्यक चिज के छ फेरि पनि सल्लाह गरौँ साथीहरू, बसौँ। हामी प्रदेशका सांसद लगायत म समेत 3 जना सांसद छौँ। यो क्षेत्रमा सबै सांसद, सङ्घीय सांसद र प्रदेश सांसद र यहाँका गाउँपालिकाका अध्यक्षहरू एकचोटि बसौँ न। सिडिओ साहबकै कार्यालयमा बसौँ, सिडिओ साहब समेत बस्नुहुन्छ, अन्य जनप्रतिनिधिहरू पनि समाजसेवी लगायत बसौँ। बाँकी जिल्लालाई के आवश्यकता छ, बाँकी जिल्लाको परिचय कसरी लैजाने र बाँकी जिल्लालाई कसरी बनाउने, सबैको सल्लाह दिउँ। सल्लाह लिएर यो जिल्ला कसरी उठाउन सकिन्छ, के आवश्यकता छ, यस्तो सल्लाह पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले यो क्यान्सर अस्पताल अब फेरि पनि हामी बसौँ र के आवश्यकता छ, यसलाई के पुर्याउन सकिन्छ, फेरि हस्पिटलकै बारेमा पनि के छ त। एकचोटि सबै के बनाउनु भएको थियो त्यो प्रपोजल समेत मैले आफ्नो लेटर प्याडमा राखेर मन्त्रालय दिएँ। भाइ दाइ भन्नुहुन्छ हाम्रो स्वास्थ्य मन्त्री, दाइ कोभिडले सबै खायो, केही गर्नै नसकिने भयो भनेर म लाग्न छुच्चा लागिरहन्छु। तर फेरि मेरो एउटा बानी के छ भने मैले यस्तो गरेँ भनेर म प्रचार पनि गर्दिनँ। प्रचार गर्नु जरुरी पनि मैले देख्दिनँ। काम गरिसकेपछि कसले गर्यो के गर्यो भन्ने थाहा भइहाल्छ भन्ने हिसाबमा त्यो म 3 पटक गएँ थिएँ। 3 पटक जाँदाखेरि यस्तो यस्तो भयो भनेर भन्नुहुन्थ्यो। फेरि पनि सबै कुरा यो दुईटै अस्पतालको अथवा अन्य विषयहरू पनि केही छन् भने 10-8 जना डेलिगेटकै रूपमा जाउँ, प्रधानमन्त्री समेत पनि भेट गर्न, त्यसरी जाउँ। केही त गर्न सकिन्छ, केही भन्न सकिन्छ। यदि अहिले दिने भएन भने त्यो मन्त्रीहरूको दिमागमा बसिरहँदो रहेछ, यिनीहरू आएर चाहिँ केही त गर्नुपर्छ भन्ने खालको सोच बन्नु रहेछ। त्यो भएको हुनाले डेलिगेटले फरक पार्छ। अब म सांसदको बैठक बसिन्छ, त्यो संसद दलमा दिनका गइन्छ, मन्त्रालय दिनका बसिन्छ भन्दाखेरि यो औपचारिक कुरा त होला अथवा अनौपचारिक कुरा होला भन्ने खालको हुँदो रहेछ। डेलिगेटको र एउटा माननीयले मात्रै भन्दा फरक हुँदो रहेछ। त्यो भएको हुनाले मैले साथीहरूलाई सल्लाह यही दिएँ, केही गरौँ भन्नेमा म छु। बाटाघाटा, पुल, पुलेसा, अन्य केही आधारभूत आवश्यकताका विकासहरू हामीले त्यसलाई परिचय गरौँ, त्यसलाई चिन्हित गरौँ अनि मिलेर। कुनै पनि पार्टीको सवाल छैन, सबै पार्टीका प्रतिनिधिहरू राखेर गएको। यही मानको पुल बनाउँदाखेरि पनि सकभर मेरै प्रमुख भूमिका हो। मैले सबै पार्टीका साथीहरूलाई बैठक बसालेर सल्लाह गरेर कृष्णमानमा आइपी गरेर हामीले एकचोटि यहाँ पार्टी अध्यक्ष 3 जना थियौँ, हामीले मिलाएरै काम गरेका हौँ। शान्ति र विकासको लागि एउटै पार्टी जस्तो थियो। अन्यत्रबाट आउने साथीहरूले के भन्नुहुन्थ्यो भने यहाँ के हो त, यो एउटै पार्टी जस्तो हुनुहुन्छ, हाम्रो त बोलीचाली बुझ्दछन्, त्यो अब सोचको कमी हो पनि भन्यो। त्यो भएको हुनाले हामीले यसरी संस्कार बसालेर हौँ। अहिले कृष्णमानजी पनि अब त्यत्तिकै हुनुहुन्छ, म अध्यक्ष छैन। अब अहिले के गर्नु भएको छ, मैले झिनो मसिनो ढुङ्गिएर अध्ययन गर्नु भएको छैन। मैले अघि नै भने नि, दाँत नमिले तिरुन काटिन्। सबै पार्टी विकास शान्तिको लागि सबै पार्टी एक हुनुपर्छ, एक भएका हौँ हामीले। यहाँ मुस्लिम र हिन्दूको दङ्गा बनाउने कोसिस गर्छु, हामीले कति पनि हुन दिइनौँ। त्यो भएको हुनाले सबै कुरा मिलेर मात्रै गर्दा राम्रो हुन्छ। मिलेर गर्न हामीले सकिनौँ भने कुनै हालतमा केही पनि गर्न सकिन्न। यहाँ त अहिले नेपालको संस्कार कस्तो बस्नु लाग्यो भने एउटाको खुट्टा अर्काले काट्नु। त्यो एउटाको खुट्टा अर्काले काट्ने हो भने त्यो अर्को खुट्टो काटी माग्ने मान्छे पनि पछि फेरि प्रतिपक्ष हुन्छ, त्यो सरकारमा जान्छ, त्यसको पनि खुट्टा काट्ने। यो चाहिँ नेपाल कहिले बन्नै नदिने उद्देश्य पो हो त। त्यो भएको हुनाले युरोप र अमेरिकातिरको कमसेकम राजनीतिक संस्कार त हामीले पनि बोक्नुपर्छ कि। नरसिंहराव बहुमत नपुगेको सरकार 5 वर्ष चलाउँछ। हाम्रो यहाँ बहुमत आफ्नै सरकार आफै मान्छेले खसाल्ने प्रवृत्ति, यस्तो संस्कृति भयो भने हामी कसरी नेपाललाई अघि बढाउन सक्छौँ। साधन स्रोतका साथसाथै अलिकता विकासको लागि केही भिजन ल्याउनुपर्छ र सोच्नुपर्छ र सबै पार्टीले विकासको लागि त अवरोध कसैले पनि गर्नु हुँदैन। आज जनताले मध्य एउटा पार्टीको सरकार पनि त्यसलाई किन सहयोग नगर्ने विकासको लागि, बरु यो गर भन्ने हो। त्यो भएन भने हामी नेपाल अघि बढाउन सक्दैनौँ। त्यो भएको हुनाले अब राजनीतिकमा पनि धेरै सुझबुझका साथ किन यो के यो परम्परै बन्यो,
त्यो भएको हुनाले यो हुनु हुँदैन। नेपाल बनाउने जिम्मा हामीले लिएका छौँ। नेता भनेपछि सादा मान्छे हो, नेपालीहरूको मान्छे हो। नेपालीको हित गर्नको लागि नेता बनेको हुन्छ। व्यक्तिगत हित मात्रै चाहने हो भने कहिले पनि बोल्न सक्दैन। त्यसकारण आज राजनीति गर्दाखेरि पनि मैले अघि नै भने नि कबाड नेता अब कति कुनै पार्टीले पनि माथि नपुर्याओस्, कबाड छ भने फालिदिनुपर्छ, सबै फालिदिनुपर्छ। केही काम छैन कबाड। राम्रो विचार भएका मान्छेहरू माथि जानुपर्छ, कबाडहरूलाई फालिदिनुपर्छ, कबाडमाथि लिने। त्यसकारण पार्टी त अब के गर्ने, कोही सानो होला कोही ठुला होला। जनताले मत दियो भने ठुलो हुन्छ, मत दियो भने सानो। नेपाल बनाउने हो भने हाम्रै खुट्टामा उभिएर हाम्रै आत्मबलको आधारमा अघि हामी बढ्न सकिनौँ भने हामी कहिले पनि नेपाल बन्न सक्ने। अर्काले दिए सहायता, अर्काले दिएका मिठा वचनले केही पनि हुन सक्दैन। नेपाल बनाउने हो भने हाम्रो आफ्नै खुट्टा बलिया बनाउनुपर्छ, आफ्नै दिमाग लगाउनुपर्छ, राम्रो भिजन हुनुपर्छ, तब मात्र नेपाल अघि बढाउन सकिन्छ। त्यो भएको हुनाले आज सबैका सोच चिन्तन बदल्न पर्ने जरुरी छ। 7 सालदेखि अहिलेसम्म पनि त्यही तरिकाले हिँड्ने हो भने हुँदैन, त्यही तरिकाले हिँड्न पाइँदैन। नेता साझा हो, जनताको साझा नेता हो। नचाहिने भत्याङ गर्छ र व्यक्तिगत इच्छा आकाङ्क्षा मात्रै पूर्ति गर्ने हो भने त्यो कहिल्यै पनि उँभो लाग्दैन। त्यस कारण त्यस्ता नेताहरूले इच्छा त त्याग्नुपर्छ, त्यागी हुनुपर्छ। जनताको लागि समर्पित मरिमिट्ने नेताको आवश्यकता देख्छु मैले। त्यो भएको हुनाले नेपाल बनाउनुपर्छ। किन नेपाल धेरै पछि परेको त हाम्रै कारणले हो, कसैको कारण हो र हाम्रै कारणले हो। हामी चेतना अवस्था नउठाउने, दुर्भिजन हामीसँग छैन, देश बनाउने कसैमा पनि भावना छैन भने नेपालका अर्का कारणले पछि परे हुन्छ। त्यो भएको हुनाले हामीले अब नेपाल बनाउने हो भने सबै पार्टीले सोच्नुपर्छ, सबै पार्टीले खुट्टा तान्ने प्रवृत्ति बिल्कुल छोड्नुपर्छ। जनताले 5 वर्षको लागि दिएको छ, 5 वर्षको लागि नराम्रो काम गर्छ भने जान्छ। 5 वर्ष त चल्नु दिनु पऱ्यो नि। नराम्रो काम गरे अर्कोचोटि जनताले जिताउँदैन, राम्रो काम गऱ्यो भने जिताउला। त्यही हो नि त परीक्षा। प्रजातन्त्रको मर्म पनि 5 वर्षको लागि दिने हो नि त। त्यो भएको हुनाले हामीले यो 5 वर्ष कमसेकम पुग्न सिकौँ, कमसेकम काम गर्न दिउँ, विचार गर्नु। कसैलाई जिम्मेवारी नदिने हो भने त्यो नेताको परिचय पनि हुँदैन। जिम्मेवारी दिइसकेपछि राम्रो कि नराम्रो भन्ने तब मात्र जिम्मेवारी वहन कतिको गर्छ त्यसको आधारमा हाम्रो नराम्रो चिनिन्छ। त्यो भएको हुनाले 5 वर्ष कुर्ने धैर्यता पनि हामी नेपालीमा नहुने भयो। किन काङ्ग्रेसले बहुमतको सरकार ल्याउँछ, आफै बसाल्छ, कम्युनिस्टहरू पनि त्यही गर्ने हो कि भन्ने पनि लाग्यो। त्यो भएको हुनाले मैले यो कुरा निकालेको। यो गर्न हुँदैन, 5 वर्ष धैर्य हुनुपर्छ। धैर्यताले नै नसक्ने बेला त नेता पनि भइँदैन। त्यो भएको हुनाले हामी धैर्यताका साथ जनस्रोत हामीसँग कम छ भन्छौँ, उत्पादनमा लागेका छैनौँ। हाम्रो देशमा के चिजको कमी छ यहाँ? केही चिजको पनि कमी छैन। यदि उत्पादनसँग जोड्ने हो भने हाम्रो देश त धेरै माथिको छ। हरेक साधन स्रोतमा हामी माथि छौँ। आज निगेका छन्, तेल बेचेर खर्च दिएका हुन्छौँ। हामीसँग त यहाँ हरेक चिज छ नि त, खालि एउटा तेलको मात्रै छ। हामीले गर्न नसकेको के चिज छैन। त्यो भएको हुनाले सबै नेपालीहरूको दिमागमा हामीसँग साधन स्रोत सम्पन्न छौँ। यो इच्छा शक्तिका साथ हामी अघि बढ्यौँ भने हामी देशको कायापलट गर्न सक्छौँ। त्यो भएको हुनाले मैले आज थोरै कुरा, अब राजनीतिक कुरा थोरै राखेँ। कसैले माइन्ड गर्नुहुन्छ भने माफ गर्नुहोला। आज यो क्यान्सर हस्पिटल असाध्यै राम्रो ढङ्गले गएको छ। त्यसलाई हामीले सहयोग पुर्याउनुपर्छ। यो सहयोग पुर्यायौँ भनेपछि भोलि हाम्रै भविष्य जोडिएको छ। हाम्रै मान्छे, हामी भरतपुर जान्थ्यौँ, दुःख त हुन्थ्यो नि। आँखा बस्दाखेरि खाना लतपट औषधि र त्यो बसेर विचार विमर्श गरेर कुन कुन संस्थालाई के तरिकाले अघि बढाउन सकिन्छ भनेर बेला मौकामा बस्ने, सरसल्लाह दिने, सल्लाह गर्ने। तेरो काम यो, तेरो काम यो भनेर हामीले केही भन्यौँ भने म एक्लै माननीय सङ्घीय सांसद भन्नुहुन्छ, मलाई थाहै छैन भेरीको के छ, यहाँको के छ, अर्को के छ, कहाँका समस्या के छन्, नबसिन्छ थाहा हुनु। एक्लै कहाँ जाने? त्यो भएको हुनाले बेला मौकामा हामीलाई सल्लाह पनि दिनुपर्छ, बसाल्नुपर्छ, पढ्नुपर्छ, कुराकानी गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले अब यही हामीले जाउँला भन्ने
कुरो राख्दै फेरि पनि यो क्यान्सर हस्पिटलको प्रगति होस्, उद्धार होस् र राम्रा काम गर्न सकौँ र सबै कर्मचारीले पनि एउटा त्यागको भावना लिएर काम गर्छौँ। यही मेरो शुभकामना राख्दै दुई शब्दहरू टुङ्ग्यो। जो जान्छ सुस्ताउन, जो भन्दैन यहाँ समीपमा तेरो र मेरो भनी लाग्छन् हो त सबै चराचरहरू, जो जान्छ मेरो भनी यही हो धर्म विवेक हो प्रकृति हो कर्तव्य हाम्रो यही भन्दै उठ्छ जुरुक्क खुल्छ भवमा सौभाग्य राम्रो पनि जा भन्दैन कुनै परे शरणमा केही दोष देखे पनि गर्दै हम्कन सक्छ त्यो भवनले सिन्चिन्छ ऊर्जा पनि त्यस्तै नेत्रहरू हेरुन् हरभरि यो वृक्ष बढ्दै गरोस् फग्रुन् फुलहरू अकाल नजरुन् सञ्जीवनी यो बनोस् यस्तै शक्ति र जोस जागर सदा यो पुष्प अम्लान होस्। मेरा यिनै शुभकामनाका शब्दहरूसँगै यहाँहरूको महत्त्वपूर्ण समयको हार्दिक नमस्कार गर्दै हृदयदेखि नै सम्मान गर्दै कार्यक्रमको जिम्मा दिनुभएकोमा सञ्चालनको जिम्मा दिनुभएकोमा हार्दिक आभार टक्र्याउँदै सञ्चालनको क्रममा हुन गएका थुप्रै प्राविधिक त्रुटिहरू यस्ता विभिन्न किसिमका त्रुटिहरूमा क्षमा याचना गर्दै आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन सुशील कोइराला क्यान्सर अस्पताल विकास समितिका अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष श्री भक्तबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दै म यस मञ्चबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। चरित्र शाह म्याडमलाई, सुशील कोइराला पर्खर क्यान्सर अस्पताल खजुराको अपरेसन सेवा प्रारम्भ तथा गणेश मूर्ति प्रतिस्थापन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि बाँकी जिल्ला क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य मान्य नन्दलाल रोकाईज्यू, अतिथि बाँकी जिल्ला क्षेत्र नम्बर 3 प्रदेश ख का लुम्बिनी प्रदेश सभासद बाबुराम गौतमज्यू, त्यसरी नै हाम्रो छिमेकी जिल्ला बर्दिया बाँसगढी नगरपालिकाका मेयर शालिग्राम अधिकारीज्यू, त्यस्तै हाम्रो बाँकी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, भेरी अस्पतालका मेयर डाक्टर प्रकाश थापाज्यू लगायत सम्पूर्ण खजुरा गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रो सुशील कोइराला पर्खर क्यान्सर अस्पताल विकास समितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको तर्फबाट आजको यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै हाम्रो अग्रजहरूले धेरै कुराहरू यहाँ पस्किसक्नु भएको छ, मैले धेरै बोल्नुपर्छ भन्ने मलाई लागिरहेको छैन। तर पनि सुशील कोइराला पर्खर क्यान्सर अस्पताल भनेको एउटा जातीय एकताको, सामाजिक सद्भावको, राजनीतिक एकीकरणको एउटा उदाहरणको रूपमा एउटा पर्यायवाची शब्द हो भन्ने मलाई लाग्छ। यहाँ कोही पहाडी, कोही मधेसी, कोही मुस्लिम, कोही हिन्दू, कोही महिला, कोही पुरुष, कोही धनी, कोही गरिब, यहाँ कसैको विभेद बिनाको एकताको परिणामले यो सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको स्थापना भएको, यो हामी सबैलाई थाहा भएकै कुरा हो। यहाँ अरबौँपतिदेखि लिएर सुकुम्बासी समेतले पनि आफ्नो योगदान दिनुभएको छ। यहाँ हिन्दू मात्र होइन, मुस्लिमहरू पनि हाम्रो धनदान निर्माण यज्ञमा उपस्थित भएर सहयोग गर्नुभएको छ। त्यसो भएर यो खजुराको मात्रै स्पेसल क्यान्सर अस्पताल होइन, यो अघि पनि भनिसक्नुभयो, अहिले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशकै 3 प्रदेशलाई सेवा यसका सञ्चालनका बिचमा थुप्रै मतभेदहरू होलान्, थुप्रै
कुराहरू होलान्, तर अहिले हामी त्यतातिर जान चाहँदैनौँ। हाम्रो एउटै ध्येय छ, सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई कसरी फुल पेसमा हामी सञ्चालन गर्न सक्छौँ, कसरी हाम्रा क्यान्सर पीडित लगाएका सम्पूर्ण रोगीहरूलाई, बिरामीहरूलाई हामी सस्तोभन्दा सस्तो सुलभ तरिकाले, सुलभ शुल्कमा हामीले कसरी सेवा, एकदमै उच्च स्तरीय सेवा प्रदान गर्न सक्छौँ, गुणस्तरीय सेवा प्रदान गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। र त्यही परिणामस्वरूप हामी आज यो हाम्रो विकास समिति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेरो नेतृत्वमा गठन गरेको पनि लगभग 6 महिना पुग्दैछ। यो बिचमा हामीलाई केही समय यसको आन्तरिक वस्तुस्थिति बुझ्नको निम्ति पनि केही टाइमहरू लाग्यो र हामी यसलाई बिस्तारै गति दिने अवस्थामा हामी आइरहेका छौँ। र हाम्रो अहिले एकदमै कोर टिम तयार भएको छ। पुरानो टिम जस्तै हाम्रै कार्यकारी निर्देशक हुनुहुन्थ्यो विश्राम पौडेल सर, उहाँ काज फिर्ता जानुभयो, आफ्नो ठाउँमा जानुभयो। लेखा अधिकृत हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ। र हामी पनि लगभग नयाँ टिम नै यो हाम्रो विकास समितिमा हामी प्रवेश गरेका छौँ। हुन त मभन्दा हाम्रो किस्मतजीको नेतृत्वमा 2062 मङ्सिर 27 गते जुन प्रखर प्रोग्राम मिसन नेपालको स्थापना भयो, त्यही बेलाको कोषाध्यक्ष हो म पनि। र हामी सुरुवातीदेखि नै यो अस्पताल कसरी स्थापना गर्ने र कसरी सञ्चालन गर्ने भन्नेमा थियो। हाम्रो उद्देश्य त यसलाई नो प्रफिट नो लस, मुनाफारहित अस्पतालको रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ हामी त्यो प्रेरणाले हामी लागेका थियौँ। तर बुझ्दै जाँदा जति बुझ्दै गयो त्यति गाह्रो रहेछ। भौतिक संरचना निर्माण गरे पनि यसलाई सञ्चालन गर्न, व्यवस्थापन गर्न थुप्रै चुनौतीहरू छन्, अहिले पनि छन्। हामीले धेरै कुराहरू उठायौँ। अब यो सरकारलाई हामीले यो हस्पिटल बनाएर सरकारलाई, नेपाल सरकारलाई हस्तान्तरण गरिसक्यौँ, तर पनि हामीसँग थुप्रै समस्या छन्। हामीलाई लाग्यो सरकारलाई हामीले हस्तान्तरण गऱ्यौँ भने अब हाम्रो टाउको दुखाइ कम हुन्छ भन्ने थियो। तर अहिले पनि हामी सबैलाई यो थाहा छैन, मलाई पनि यहाँ आउँदासम्म थाहा थिएन। अब यो अस्पतालमा थाहै दरबन्दी भनेको एउटा पनि छैन। हामी कहाँ डाइरेक्टर साहब भेरीबाट काजमा सर आउनु भएको छ, हाम्रो लेखा अधिकृत सर सडकबाट काजमा सर भएर आउनु भएको छ, एकजना प्रशासकीय अधिकृत आउने हो, शाखा अधिकृत, अब उहाँ अझै आउनु भएको छैन। तिनैजना थाई कर्मचारी थाईमा पठाएको छ, थाई पठाउँछ, उसले काजमा पठाउँछ सरकारले। र अहिले हाम्रो 93वटा दरबन्दी स्वीकृत भएको टोटलमा, त्यसमध्ये 54वटा दरबन्दीको लागि नेपाल सरकारले अनुदान दिएको छ भने अरू 37वटा दरबन्दी हामीले अस्पतालले आन्तरिक स्रोत गर्न व्यवस्थापन गर्नुपर्छ। अब हामी यो अस्पताललाई पूर्ण रूपमा सेवा दिन सकिरहेका छैनौँ, त्यसमा स्रोत कम छ यसको। र क्यान्सर अस्पताल भन्ने बित्तिकै हामीले सोच्छौँ यहाँ रेडिएसनको व्यवस्था हुनुपर्छ, सेकाइ, हामी सेकाइ भन्ने गर्छौँ हैन, रेडियोथेरापी। अब त्यसको निम्ति हामीलाई लिनाङ मसिनको आवश्यकता छ भन्ने कुरा हामीले बारम्बार गर्ने गरेका छौँ। त्यो पनि हामीलाई अब हाम्रो हैसियतबाट अलिक ठुलै कुरा रहेछ। सरकारले चाह्यो भने 20-22 करोड त्यो केही पनि होइन, तर हामी आफ्नो आन्तरिक स्रोतले त्यो गर्न सक्ने अवस्थामा छैन। त्यसो भए हुनाले अहिले हामीसँग भएका दरबन्दीहरूलाई हामीले हाम्रो आवश्यकता अनुसार हामीले विज्ञापन गरेका छौँ र त्यो विज्ञापनको समय पनि सिद्धिसकेको छ। र हामीले 9औं तह र 8औं तहको परीक्षा इन्टरभ्यू पनि हामीले तोकिसकेका छौँ। 10 गते र 11 गतेलाई अवकाश प्राप्त, अनिवार्य अवकाश भइसकेपछि म शिक्षा क्षेत्रमै लामो समय काम गरेको, अहिले पनि म ज्ञानोदय ब्राह्मण माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, खजुराको गाउँ शिक्षा समितिको सदस्य, बाँकी जिल्लाको शिक्षा समितिको सदस्यले हैसियतले काम गर्दैछु। तर मलाई यो स्वास्थ्यको क्षेत्र भनेको मेरो निम्ति नयाँ हो। त्यसमाले मैले पनि यसलाई बुझ्नुपर्छ, बुझ्न जरुरी छ। धेरै कुराहरू मैले पनि जानिसकेका छैन र मेरो टिम पनि सबै अनुहारहरू अलिकति नयाँ नै हुनुहुन्छ। तर हामीसँग प्रतिबद्धता छ, इमान्दारी छ, लगनशीलता छ भन्ने कुरा मलाई म विश्वस्तताका साथ भन्न सक्छु। मेरो एउटै ध्येय छ, म आस्थाको रूपमा काम गर्ने मान्छे हो। मलाई 2 पैसाको लालच छैन र कसैले यहाँबाट 2 पैसा कमाउन खोज्छ भने पनि मेरो दृष्टिमा त्यो यो अस्पतालको निम्ति कलङ्क हुन्छ। त्यसोमा हामीलाई त्यो मान्यताका आधारमा यो अस्पताललाई हामी एकदमै गरिबभन्दा गरिब, जसले
यो मागेमा आएर नाकको फुली समेत निकालेर दिनुभएको छ आमाहरू। उहाँहरूको पीडालाई पनि बुझ्न जरुरी छ। हामीले यो अस्पतालमा आइसकि सेवा सुविधाका कुरा भन्दा पनि हामीले कसरी सेवाग्राहीलाई राम्रो सेवा सुविधा दिन सक्छौँ त, गुणस्तरीय सेवा प्रदान गर्न सक्छौँ। जस्तै हाम्रो मेयर साहबले भन्नुभयो, अस्पताल भएर पनि हामी गुणस्तरीय सेवा दिन सकेनौँ भने हामीप्रति त्यो चार्मिङ हुँदैन, हाम्रो अट्र्याक्सन हुँदैन, हाम्रो अस्पताललाई कसैले पनि हेर्दैन। त्यसो भए हुनाले हाम्रा जनशक्तिहरू पनि दक्ष हुनुपर्छ, व्यवस्थापन पनि चुस्त दुरुस्त हुनुपर्छ भन्ने मान्यताका साथ हामी लागेका छौँ। र हामीसँगै हाम्रो होइन संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो कार्यकारी निर्देशकज्यू पनि अहिले इनर्जेटिक खालको नयाँ आउनु भएको छ र हामीलाई विश्वास छ यो अस्पताललाई हामी हाम्रो कार्यकालभित्रै सहज रूपमा यसलाई अगाडि बढाउने प्रयत्नमा हामी जानेछौँ र हामीले केही जस्तो यो हस्पिटल निर्माण गर्दा थुप्रै चन्दा दिने व्यक्तित्वहरू हुनुहुन्छ, पर्खर प्रोग्राम मिसनको नाममा आजीवन सदस्यता प्राप्त गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, संस्थागत सदस्यहरू हुनुहुन्छ, साधारण सदस्यहरू हुनुहुन्छ। उहाँ सबैको नाम हामीले शिलालेखमा राख्ने प्रयत्न गरेका छौँ र उहाँको उपचारको सिलसिलामा पनि हामी थोरै भए पनि केही छुट गर्नुपर्छ उहाँहरूलाई भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र अहिले पनि हामीले लिने शुल्कहरूमा अलिकति कहीँ कतै मिलेको छैन, यो भरतपुरकै हिसाबले लिएको छ भन्ने खालको हाम्रो डाइरेक्ट साहबबाट आएको हुनाले हामीले तपाईँहरूले एउटा यसलाई परिमार्जन गर्नुहोस्, यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेर एउटा समिति पनि बनाइदिएका छौँ। त्यो आधारमा हामीले यसलाई अलिकति यो क्षेत्रको जनताहरूको आय स्रोतका आधारमा हामीले कसरी अलिकति गुणस्तरीय सेवा र सस्तो किसिमले दिन सक्छौँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। यी कामहरूमा यहाँहरू सबैको हातेमालो रहनेछ, यहाँहरू सबैको सल्लाह सुझाव रहनेछ, बाट पनि सम्पर्क गर्नुहुनेछ। कुनै कमी कमजोरी यहाँबाट बाहिर आयो भने पनि सल्लाह सुझावको रूपमा हामीलाई दिनुहुनेछ भन्ने विश्वासका साथ यो टिमले अब यो अस्पताललाई हामी कसरी अगाडि बढाउन सक्छौँ त्यसप्रति हाम्रो मान्यज्यू विशेष गरेर दुवैजना मान्यज्यू हुनुहुन्छ, एकजना त हिँडिसक्नुभयो। म आग्रह गर्न चाहन्छु अब यो अस्पताल नेपाल सरकारलाई जनताले तयार गरेर हस्तान्तरण गरिसकेपछि पनि यो अवस्थामा रहनु भनेको त मलाई लाजै लाग्छ, दुर्भाग्य नै हो भन्ने सम्झिनुपर्छ। किन भन्दा सरकारको तर्फबाट गर्नुपर्ने काम हामी पब्लिकले गरिदिएका छौँ भने यसलाई कसरी साधन स्रोत सम्पन्न बनाउने, जनशक्ति कसरी परिपूर्ति गर्ने, ती कुराहरूमा नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा म मान्यज्यू मार्फत राख्दै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ लगायत सबैमा पुनः म खजुरा सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको अध्यक्षको हैसियतले सबैप्रति म हृदयदेखि पुनः हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा पालिदिनु भएकोमा सबैलाई मुरी धन्यवाद दिँदै म आजको यो औपचारिक कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, सबैमा नमस्कार।
पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी। एक दंत दयावंत चार भुजाधारी। माथे पर तिलक सोहे मूस की सवारी। माथे पर तिलक सोहे मूस की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा। पान चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा। अंधन को आँख देते कोढ़े को। अंधन को